मते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रपठादिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रभ्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन महानुभावहरू, श्रीमद् भागवत महापुराण का प्रसंगमा हामी अब अष्टम स्कन्धको 23औं अध्याय सुरु गर्दछौं। यहाँ 30 सम्म भएको छ भनी बक्सिएको छ। ठिकै छ। त्यहाँबाट बीचमा व्यवधान भयो कि अष्टम स्कन्धको 22औं अध्यायलाई हेरौं। गुरुणा भर्सितः सप्तो जहौ सत्यं न सुव्रतः छलैरुक्तो मया धर्मो नायं त्यजति सत्यवाक्। भगवान श्री वामनले ब्रह्मादि देवताहरूलाई भनी बक्सिन्छ कि वास्तवमा सत्यवादी राजा बलिले सबै तर्फबाट असहाय हुँदा पनि आफूले सत्यलाई छोडी बक्सिएन। सत्यम सर्वे सर्वम सत्य प्रतिष्ठितम, सबै सत्यमा नै प्रतिष्ठित छ भनेको हुनाले सत्यलाई उहाँले अंगीकार गरी बक्स्यो प्रत्येक विषम परिस्थितिमा पनि। गुरुले पहिले आफ्नो वृक्षलाई जोगाउनको लागि, आत्मवृक्ष जोगाउनको लागि तिमीले अर्धम अर्धम गरेर भए पनि, आधा सत्य आधा असत्य गरेर भए पनि तिमीले यो छलिया विष्णुसँग अध्याय 22 को 31 बाट 31 सम्म भएर काटिएको थियो। ठिक छ। त्यसो हुनाले गुरुले त्याग्न भन्दा पनि त्याग्नु भएन, सत्यकै आश्रय गरी बक्सियो। मैले ब्राह्मणलाई दिन्छु भनेर अब कसरी म त्यहाँबाट फर्काउँछु, मैले अन्यथा गर्दिन भनी बक्सियो। त्यसो हुनाले गुरुणा भर्सितः सप्तः
सुब्रतः मया छलहि धर्म उक्तः तथापि अयम सत्यवाक् सत्यम न त्यजति धर्मम न त्यजति सत्यम धर्मम न त्यजति। वास्तवमा धर्मको आश्रय गरे यिनले, गुरुले अत्यन्त भर्त्सना गरे, गाली गरे, बुद्धि नभएको भन्दै भन्दै आखिरमा भनेको र मानेसी सप्तश्च श्राप पनि दिनुभयो। र पनि सुब्रतः दृढ संकल्पले युक्त भएका, भगवानको नाम हो सुब्रतः, सुलभः सुब्रतः सिद्धः। भगवानका भक्तमा पनि भगवत गुण आउँदछन्, त्यस हुनाले सुब्रतः दृढ संकल्प भएका, राम्रो व्रत भएका यिनी महात्मा बलिले सत्यम नजहौ, सत्यलाई त्यागेनन्। छलैरुक्तो मया धर्म, मैले छलद्वारा यिनलाई झुक्याएँ, छलद्वारा मैले धर्म बताएँ यिनलाई। र पनि यिनले त्यो धर्मलाई उनले त्यागेनन्। मैले छलद्वारा मलाई 3 पाउ पृथ्वी देऊ भनेर यिनलाई सत्य प्रतिज्ञा गराएर दिन्छु भन्ने पारेर आखिरमा मैले देखाएको जो रूप हो त्यसभन्दा अर्कै रूपले मैले नापे, र पनि उनले त्यसलाई ननुनच गरेनन्। त्यस हुनाले यिनी मेरा निग्रह पात्र होइनन्, अनुग्रहका पात्र हुन्। यसमय प्रापितः स्थानम दुष्प्रापम अमरैरपि सावरणेह अन्तरस्यायम भवितेन्द्रो मदाश्रय। मेरा आश्रयमा परेका, म नै जसको आधार उपाय फल भएको छु, यस्ता यिनी बलि एष मदाश्रयः अमरै अपि दुष्प्रापम मे स्थानम प्रापितः तथा सावरणे अन्तरस्यायम इन्द्रो भविता। देहान्तमा यिनले मोक्ष प्राप्त गर्दछन्, तर सावरणी मन्वन्तरमा यिनी इन्द्रपदका अधिकारी बन्नेछन्। मदाश्रयः, मलाई नै सर्वस्व मान्ने भएका, मेरा भर परेका यसै महाराज दानवीर बलिले मेरो अनुग्रहद्वारा अमरै अपि दुष्प्रापम, देवताहरूले पनि प्राप्त गर्न नसक्ने भएको मे स्थानम प्रापितः, मैले मेरो वैकुण्ठ यिनलाई दिएँ, यिनलाई मैले वैकुण्ठको अधिकारी बनाएँ। परम आनन्द, मेरो नित्य अनुभव, मेरो अनुभव जो परम पुरुषार्थ हो, धर्म अर्थ काम मोक्ष भगवत अनुभव, जो भगवत अनुभव हो त्यो मैले यिनलाई दिएँ। अर्थात् बाँचुन्जेल यो शरीरद्वारा संसारको सुख अनुभव गर्दछन्। अहिले केही समय इन्द्रादि देवताहरूले, देवमाता अदितिले उहाँहरूले प्रार्थना गरे अनुसार त्यो पनि सत्य गराउनको लागि अहिले मैले यिनलाई यो स्वर्गको राज्य उनीहरूलाई दिएर स्वर्गभन्दा पनि अधिक सुख सुतल लोकको अधिपति बनाएर सावरणी मन्वन्तरमा यिनलाई इन्द्रपदको अधिकारी, सम्मानपूर्वक कुनै प्रकारको विघ्न बाधा नहुने खालको इन्द्राधिपति बनाएर, स्वर्गाधिपति बनाएर पछि इन्द्रको पदको अनुभव गरिसकेपछि यिनलाई मैले मोक्षको अधिकारी बनाउँदछु, वैकुण्ठ दिन्छु भनेर भगवानले भनिबक्स्यो। तब त के गर्ने त? तावत सुतलमध्यास्तां विश्वकर्म विनिर्मितं यन्नाधयो व्याधयश्च क्रमस्तन्द्रा पराभवः नोपसर्गा निवसतां सम्भवन्ति ममेक्षया। जहाँ सुतल लोकमा रहनाले मेरो कृपा दृष्टि भइराखेको हुनाले त्यहाँ कुनै प्रकारको विघ्न बाधाहरू हुँदैनन्।
जस्तै यहाँ स्वर्गमा धेरै विघ्न बाधा हुन्छन्। कति गरेर स्वर्ग प्राप्त गरे इन्द्रले, बलवान दैत्यहरूले पटक पटक पददलित गराउँदछन्। फेरि मैले उनीहरूलाई त्यो समस्या समाधान गर्नको लागि अवतरित भएर आएर त्यो राज्य उनीहरूलाई दिलाउनु पर्दछ। त्यस्तो गर्न पर्दैन। निष्कण्टक सुतल लोकको सार्वभौम अधिपति भएर यिनी रहनेछन्। भगवान वामनले एकै समयमा दुईटा समस्या समाधान गर्न पर्यो। एउटा महाभागवत बलि स्वर्गका राजा भएका छन्। बलि धर्मात्मा भई बक्सिन्छ। उहाँका अनुयायीहरू अलिकता आततायीहरू छन्, उपद्रवी छन्। देव द्विज धर्म वेद आदिका विरोधी छन्। शक्तिको दुरुपयोग गरेका छन्। समय शक्ति सम्पत्तिको दुरुपयोग गरेका छन्। त्यस अवस्थामा जो ब्रह्मादि देवताहरू के अरे इन्द्रादि देवताहरू पदभ्रष्ट भएका हुनुहुन्छ, उहाँहरूलाई दिएको स्वाहा सदा आदि पनि त्यस्तै हुन्छ। अरू दैत्यहरूले हिरण्यकशिपुको पालामा जस्तै राजा बलिका पालामा उहाँले सोझै अन्य अत्याचार नगरे पनि उनका अनुयायीहरू अलिकता उच्छृङ्खल स्वभावका, जति नै सम्झाए पनि नमान्ने खालका त्यस्ता थिए। त्यसले गर्दा देवमाता अदितिको प्रार्थनालाई पनि स्वीकार गर्नको लागि भगवानले स्वर्ग राजा बलिसँग लडेर लिन सकि बक्सिन्थ्यो। लड्ने अधिकार यहाँ भई बक्सिन्छ, महाभागवत भई बक्सिन्छ। लडेर खोसेर दिन पनि मिलेन। भगवानले अन्याय गर्न भएन। त्यस हुनाले न्यायपूर्वक दुवैतिर भने अल्नु पनि नहोस्, नुनको ढिको पनि नफुटोस् भने चाहिँ सर्पको पनि निराकरण होस्, लट्ठी पनि नटुटोस्। सर्प पनि के होस्, लट्ठी पनि नभाँचियोस् भन्ने प्रक्रिया अनुसार देवराज इन्द्रलाई स्वर्ग पनि मिलोस्, राजा बलिलाई संसारमा सधैँको लागि प्रख्यात अष्ट चिरञ्जीवी मध्ये अश्वत्थामा बलिर्व्यास हो। दोस्रो नम्बरमा बलि हुनुहुन्छ। हनुमाश्च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरञ्जीविनः सप्तैतान् सस्मरे नित्यम मार्कण्डेयम तथाष्टमम। यी 8 चिरञ्जीवीहरू भए। त्यस हुनाले अब यी 8 चिरञ्जीवीमा सबभन्दा भगवानको परम भागवत राम भक्त हनुमानजी र बलिजी भइबक्सिन्छ धेरै। त्यस हुनाले सर्वस्वात्म निवेदने बलिरभूत, सर्वस्व निवेदन गर्नलाई बलि भइबक्छ। त्यस हुनाले भगवानले दुईटैलाई मिलाएर राजा बलिको पनि यस सर्वत्र फैलियोस्, स्वर्गादि लोक चाहने भएका इन्द्रादि देवताहरूले त्यो पनि प्राप्त गरून् भनेर बाहिरका दृष्टिकोणले हेर्दा बलिको राज्य खोसियो भन्ने सम्झिन्छ। इन्द्रले मैले स्वर्ग पाएँ भगवानको अनुग्रहले भन्ने सम्झिबक्सियो। तर वास्तवमा बलि परम अनुग्रहित भइबक्सियो भगवानद्वारा। त्यस हुनाले कालजयी भइबक्सियो, दिव्य कीर्तिले सम्पन्न भइबक्सियो। त्यस्तो कीर्ति इन्द्रको पनि कहाँ भयो त, राजा बलिको जस्तो। त्यस हुनाले भगवानले भनिबक्सिन्छ ब्रह्मादि देवताहरूका सामने, तावत सुतल मध्यास्ताम। हे ब्रह्मादि देवता हो, अहिले भर्खरै सावर्णी मनन्तर आउने बेलासम्म सुतल लोकको राजा बनुन्। त्यसपछि सावर्णी मनन्तरमा इन्द्र बनेर अनि स्वर्गको आधिपत्य अनुभव गरेर पछि मेरो वैकुण्ठका अधिकारी यिनी बन्नेछन्। त्यस हुनाले तावत तब तक विश्वकर्म विनिर्मितम, विश्वकर्मा स्वर्गका शिल्पकार विश्वकर्माले बहुत सुन्दर महलहरू, बाग बगैँचाहरू बनाइएको त्यस्तो सुतल लोकमा यिनी विराजमान हुन्। अध्यास्ताम, त्यहाँको सार्वभौम अधिपति भएर रहन्।
यत जुन सुतल लोकमा आधय व्याधय कलम तन्द्रा पराभवश्च न उपसर्गा न यत जुन सुतल लोकमा ममेक्षया मेरो कृपा दृष्टिले त्यहाँ रहने भएका व्यक्तिहरूलाई यत निवासताम जुन सुतल लोकमा बस्ने व्यक्तिहरूलाई आधय व्याधय आधि व्याधि क्लम तन्द्रा र तिरस्कार पराभव आदि भनेको र व्याधि भनेका सामान्य रूपले हेर्दा समान जस्ता लाग्छन्। आदि व्याधि आदि भनेको मनको रोग मनोव्यथा व्याधि भनेका शरीरका रोगहरू नाना प्रकारका जो भौतिक रोग हुन्छन्। तापत्रय मध्ये आदि भौतिक यिनी शारीरिक रोग भए आदि भनेको मनका रोग भए त्यस्तै क्लम भनेको शरीर शिथिल हुने ग्लानी हुने तन्द्रा भनेको आलस्य निद्रा लागिराख्ने अर्थात् तन्द्रा भनेको सावधानी नहुने र पराभव भनेको अरूद्वारा तिरस्कार अनादर त्यस्तै उपसर्गा भनेको अन्य अरू विविध उपद्रवहरू विघ्न बाधाहरू जहाँ न सम्भवन्ती हुँदैनन्। किन ममेक्षया मेरो कृपा दृष्टि भइराखेको हुनाले मेरो कृपा भाजन भएका महाराज बलिलाई यी उपद्रवहरू हुँदैनन्। त्यसो हुनाले हे इन्द्रसेन भगवानले प्रत्यक्ष बलिलाई नै सम्बोधन गरेर भनिबक्सिन्छ। इन्द्रसेन महाराज याहि भो भद्रमस्तु ते सुतलम स्वर्गिभिः प्रार्थ्यम ज्ञातिभिः परिवारितः। स्वर्गमा गएका व्यक्तिले पनि हुरुक्क भएर त्यो सुतल लोकको आधिपत्य प्राप्त गर्न पाए। सुतल लोकमा गएर निर्द्वन्द बस निसंकोच विघ्नबाधा रहित भएर आनन्द अनुभव गर्न पाए हुन्थ्यो भनेर स्वर्गमा गएका देवताहरूद्वारा पनि सम्प्रार्थ्य अभिप्सित सुतल लोक त्यस लोकमा हे इन्द्रसेन हे महाराज बलि सुतलम याही हजुर सुतल लोकमा जानुहोस्। कस्तो सुतलम स्वर्गिभी प्रार्थ्यम स्वर्गका देवताहरूले पनि अभिष्ट उनीहरूले पनि चाहना गरिने भएको त्यस्तो सुतलमा ज्ञातिभी परिवारित सबै आफ्ना इष्टमित्र बन्धु बान्धवले सहित भएर त्यस्तो सुतल लोकमा हजुर जानुहोस्। हजुरको ते भद्रमस्तु तिम्रो कल्याण होस्। न त्वाम अभिभविष्यन्ति लोकेशा किमुता परे त्वत्शासनातिगान् दैत्यान् चक्रमे सुदयिष्यति। तिमी सुतल लोकमा गयौ भने त्यहाँ कसैले तिम्रो विरोध गर्दैनन्। अरू कुरा के गरौँ लोकपालहरू पनि इन्द्रादि लोकपालहरूले पनि विरोध गर्दैनन् तिमीलाई तिरस्कार गर्न पाउँदैनन्। यदि कुनै त्यस्ता आसुरी स्वभाव भएका व्यक्तिले तिम्रो आज्ञालाई तिम्रो शासनलाई उल्लङ्घन गरे भने ती दैत्यहरूलाई मे चक्रम मेरो चक्रले सुदैष्यति विनाश गरिदिनुहुन्छ। त्वाम तत्र लोकेशाः न अभिभविष्यन्ति तरी किम उत अपरे अरूले किन गर्लान् र त्वत्शासनातिगान् दैत्यान् मे चक्रम सुदैष्यति। त्यसो हुनाले हे राजन तिमीलाई सुतल लोकमा त्वाम लोकेशाः इन्द्रादि देवताहरूले पनि न अभिभविष्यन्ति तिरस्कार गर्नु हुँदैन भने किमुता परे अरूले त किन तिरस्कार गर्छन् र। इन्द्रादि देवता त मेरो शासनमा भयभीत भएर भगवानका भक्त बलिलाई कुनै प्रकारको हामीले दुःख दियौं भने भगवानका हामी निग्रहभाजन बन्न पर्दछ भनेर डराएर इन्द्रादि देवताहरूले त तिमीलाई दुःख दिँदैनन् भने अरूले कसले दुःख दिन्छन् र कसैले दिँदैनन्। यदि कुनै तिम्रै आफन्त परिवारहरू तिनीहरूले आपसमा कुनै कसैले विद्रोह गर्न खोजे भने तिम्रो विपरीत कसैले केही गर्न सक्दैन। तिम्रो सुरक्षाको लागि
मेरा सुदर्शन भगवान त्यही रहनुहुन्छ। तो शासनातिगान तिम्रो शासनलाई उल्लङ्घन गर्ने भएका, तिम्रो आज्ञालाई अतिक्रमण गर्ने भएका व्यक्तिहरूलाई, त्यस्ता दैत्यहरूलाई मे चक्रम, मेरो चक्र सुदर्शन चक्रले सुदैष्यति अपरेसन गरिदिनु हुनेछ। सुदर्शन मात्र होइन, मैले तिमीलाई सबै तर्फबाट रक्षा गर्छु। रक्षिष्ये सर्वतोऽहं त्वां सानुगं सपरिच्छदं सदा सन्निहितं वीर तत्र मां द्रक्ष्यते भवान्। हे वीर, हे परम पुरुषार्थी, हे महाराज बलि, अहम त्वां सर्वतः सानुगम सपरिच्छदम रक्षिष्ये तत्र भवान् मां सदा सन्निहितं द्रक्ष्यते। हे वीर, हे महाराज बलि, अहम मैले त्वाम हजुरलाई सर्वतः सबै तर्फबाट, हजुरलाई मात्र होइन सानुगम सपरिच्छदम हजुरका अनुचर सहित, हजुरका भोग्य उपकरण आदि सामग्री सहित हजुरलाई अहम रक्षिष्य, मैले रक्षयिष्यामि, रक्षा गर्नेछु। त्यसो हुनाले सदा सन्निहितम, हे वीर, तत्र त्यो सुतल लोकमा हजुरले माम मलाई सदा सन्निहितम द्रक्ष्यते, आफ्नो सन्निकटमा भएकै देखिराख्नुहुनेछ। भनेको अर्थ म सदैव हजुरको सन्निकटमा भएर हजुरको रक्षा गर्नेछु, हजुरलाई मेरो दिव्य दर्शनको आनन्द, अविच्छिन्न आनन्द अनुभव गराउनेछु। निरन्तर मोक्ष त्यही त भयो नि, भगवानको नित्य दर्शन। त्यस हुनाले जीवन मुक्त। यस्तो सौभाग्य कसले पाए त? कसैले नि पाएनन्। निरन्तर भगवान त्यहाँ विराजमान भइबक्सिन्छ। पछि भगवती लक्ष्मी आमाले बलि राजालाई भाइ बनाएर रक्षाबन्धन गर्दै, रक्षाबन्धन बाँध दिएर, ओहो बहिनी, हजुरले मलाई दाजु बनाउनु भयो, म धन्य भएँ, म कृतकृत्य भएँ, मैले हजुरलाई दक्षिणा दिन्छु। अन्त दक्षिणा दिने हो भने मलाई मन परेको दिनुहोस्, हजुर समर्थ हुनुहुन्छ, के चाहियो भन्दा हजुरका द्वारपाल भएका तिनी महात्मालाई मलाई दिनुहोस्। पछि छक्क पर्नुभयो, अनि किन त्यस्तो द्वारपाललाई खोजेको? मेरा प्राणनाथ हुनुहुन्छ भनेर भगवानलाई दिए पनि सर्वव्यापी भगवानलाई दिएर सकिनुहुन्न। त्यस्तो गरेर भगवान लक्ष्मीका साथमा रहेर पनि त्यहाँ बलिलाई, राजा बलिलाई पनि रित्तो बनाइबक्सिएन। त्यस हुनाले भगवानले जसलाई अनुग्रह गरिबक्सिन्छ, त्यो अनुग्रहलाई भगवानको कृपा नभएसँग कसले बुझ्ने त? सामान्य रूपमा त घोर अन्याय भयो, अत्याचार भयो बलिसँग भनी सम्झन्छन्। के अन्याय भयो? स्वर्गका देवताहरूले त्यही बस सामान्य स्वर्गको ऐश्वर्य अनुभव गरे। जहाँ नयत्र वैकुण्ठ कथा सुधापगाः न साधवो भागवतास्तदाश्रयः नयत्र यज्ञेश मखा महोत्सवः सुरेश लोकोऽपि न वै सेव्यताम्। ज्ञानी महात्माहरूले त्यसो पनि भनिन्छ। त्यस्तो इन्द्रलोक पनि चाहिएन, जहाँ इन्द्रियको उत्सव मनाउँदा मनाउँदै आफू ठगिन्छ, त्यहाँ यज्ञेश भगवान स्वयं भइबक्सिन्छ राजा बलिका दरबारमा। त्यस हुनाले भगवानले कसैलाई आफ्ना शरणमा आएकालाई ठगिबक्सिन्न, अपार आनन्दको अधिकारी बनाइबक्सिन्छ। तत्र दानव दैत्यानां संगात्ते भाव आसुरः दृष्ट्वा मदनुभावं वै सद्यः कुण्ठो विनङ्क्षति। तत्र त्यो सुतलमा दानव दैत्यहरूमा भएको जो आसुर भाव हो, तत्र दानव दैत्यानां संगात, दानव दैत्यहरूको संग भएर यदि कुनै कथनचित हजुरमा हुने भएको आसुर भाव हो, त्यो पनि मदनुभावम दृष्ट्वा, मेरो अतुलनीय अमित पराक्रम प्रभाव
वैभवलाई देखेर त्यो सबै जो कुण्ठा हो त्यो नाश हुन्छ। मेरा अनुग्रहले त्यो कुण्ठ भनेको कुणिन्छ, त्यहाँ आसुर स्वभाव जो छ त्यहाँ तिरस्कृत हुन्छ, आसुर स्वभाव समाप्त हुन्छ। असुरका साथमा संगत गरेर हुने भएको जो आसुर भाव हो त्यो मेरो प्रभावले नाश हुनेछ, कुण्ठित हुनेछ र अनि हजुर अत्यन्त निर्मल हुनेछ। सद्य कुण्ठो विनश्यति, कुण्ठ भनेको त्यो आसुर भाव जो छ कुण्ठित भएर नाश हुन्छ, निर्मूल हुन्छ। इस प्रकारले श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको 22औं अध्यायले विश्राम गर्छ। अब अथ त्रयोविंशतितमो अध्याय। आज भगवानको अनुग्रहले योगीराज स्वामीजीकै कृपा पात्र गोविन्दाचार्य स्वामीजी भइबक्सिन्थ्यो, बलेबा ठाकुरी, उहाँका सुपुत्रहरू पनि धेरै जसो योगीराज स्वामीजीकै कृपा पात्र हुनुहुन्थ्यो। योगीराज स्वामीजी त्यहाँ गएर त्यो पँधेरोमा पनि शङ्खचक्र तिलकहरूले अंकित गराइबक्सेको थियो। गोविन्दाचार्य स्वामीजीका पिताश्री पराशर आचार्य हैन र, उहाँ परम भागवत यस्तो भावना भएका हुनुहुन्थ्यो। त्यो भावना यद्यपि धर्माचार्य हुनुभयो गोविन्दाचार्य स्वामीजी, उहाँमा पनि त्यति थिएन। उहाँका यी सुपुत्रहरू हुनुहुन्छ, उहाँहरूमा पनि त्यति अलि छैन। त्यही हुनाले जगाउनको लागि जाग्नुहोस्, ठुलो क्रान्ति गर्नुभएको हजुरको पिताजीले, हजुरले त्यो धर्मलाई जोगाउनुपर्छ भनेर आज संयोगले यहाँ आएर कालक्षेप गर्ने, यो श्रीमद् भागवतको स्वाध्याय गर्ने सौभाग्य मिलेको छ। बिहान बिहान श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रम भनेर पाठ गर्दै हुनुहुन्थ्यो। हाम्रा गोवर्धन पनि भन्छन्, कृष्ण आचार्य भन्छन्। उहाँका घरमा भगवानले हिजो बेलुका ल्याइबक्छु र आज यहीँ कालक्षेप गर्छु भने यात्राका क्रममा यहाँ आइपुगेका थिएँ। अब 23औं अध्यायमा जाउँ। श्री शुक उवाच इत्युक्तवन्तं पुरुषं पुरातनं महानुभावो खिल साधु सम्मतः बद्धाञ्जलिर्बाष्पकलाकुलेक्षणो भक्त्युद्गलो गदया गिराब्रवीत्। सुखदेव स्वामीजीले अगाडि भनिबक्सिन्छ, राजा बलिले भगवानसँग के भनिबक्स्यो त, भगवानको अनुग्रह प्राप्त गरेर। इति उक्तवन्तं पुरुषं पुरातनं महानुभावः अखिल साधु सम्मतः भक्त्युद्गलः बाष्पकलाकुलेक्षणः बद्धाञ्जलिः गदगदया गिराब्रवीत्। अन्वय सजिलो छ। इत्युक्तवन्तं, यस प्रकारले राजा बलि सहित सबैलाई भगवानले सुनाइबक्स्यो। महाराज बलि अर्को मन्वन्तरमा स्वर्गका राजा बन्नेछन्, तब तक सुतल्लोकका अधिपति बन्नेछन्। सुतल्लोकमा पनि मेरो नित्य दर्शन पाउनेछन्। मेरो प्रभावद्वारा यिनलाई कुनै प्रकारको विघ्न बाधाहरू हुँदैन। स्वर्गभन्दा पनि अत्यन्त अनुकूल, मानव जस्तै यहाँबाट यो मृत्युलोकमा पनि मनुष्यहरूले काश्मीर इत्यादि कहाँ कहाँ स्वर्गको भूको स्वर्ग भनेर जान्छन्, जस्तै त्यहाँभन्दा पनि स्वर्गमा भएका व्यक्तिहरूले पनि केही समयको लागि आनन्द अनुभव गर्नको लागि सुतल्लोकमा गएर बस्न पाए हुन्थ्यो भनेर इच्छा गर्ने भएको स्वर्गीय देवताहरूद्वारा पनि अभिष्ट इच्छित सुतल्लोकको अधिपति बनुन् इत्यादि जो सुनेर भगवानले यस्तोबाट सुनि भनिबक्स्यो। इति उक्तवन्तं, पूर्वोक्त कुरालाई भगवानद्वारा भगवानले सुनाएका, भगवानलाई जो पुरातनम, जो पुराण पुरुषोत्तम भइबक्सिन्छ वामन भगवान, जो महानुभाव जसको अद्भुत प्रभाव छ, अखिल साधु सम्मतः, महान प्रभाव भएका सबै साधुहरूद्वारा वैष्णवजनहरूद्वारा अत्यन्त सम्मत भएका जो महाराज बलि भइबक्सिन्छ। बाष्पकला कुलेक्षण, भगवानको श्रीवचन सुन्दै आँसु, हर्षका आश्रु प्रभावित भए, हर्षका
अश्रुले टलपल टलपल नेत्र गरेर चञ्चल भएको छ नेत्र जसको, आकुल भएका छन् हर्षका अश्रुले आकुल भएका छन् नेत्र जसको, यस्ता महाराज बलि भक्त्युद्गलः भक्तिले अत्यन्त उत्कण्ठित भएका छँदा बद्धाञ्जली हात जोडेर गदगदै गिरा अब्रवीत, गदगद वाणीद्वारा कण्ठरुद्ध भयो, आँखामा अश्रु आए, कण्ठरुद्ध भयो र गदगद वाणीद्वारा भगवानलाई निवेदन गरी बक्सिन्छ, स्तुति गरी बक्सिन्छ। बलिरुवाच अहो प्रणामाय कृतः समुद्यमः प्रपन्न भक्तार्थ विदौ समाहितः यल्लोकपालैस्त्वदनुग्रहो मरहि अलब्ध पूर्वोपसदे सुरेर्पितः। असुरकुलमा जन्मेको एउटा मन जस्तो नीच व्यक्तिलाई पनि हजुरले कत्रो कृपा गरी बक्स्यो। हजुरको प्रणामको प्रभाव बस नम यति सुन्दा बित्तिकै भगवानले ओहो म त ऋणै ऋणले भरिएँ, त्यस्तो को छ त? गोविन्देति यदा क्रन्दत कृष्णामां दूरवासिनं ऋणं प्रवृद्धमिति मे हृदयान्नापसर्पति। एक पटक द्रौपदीले गोविन्द निख्रेर सबै तर्फबाट निरुपाय भएर सर्वोपाय भगवान भई बक्सिन्छ भनेर विशुद्ध भावनाले गोविन्द भनेको त्यो ऋण मैले कहिल्यै चुक्ता गर्न सकिनँ, म द्रौपदीको ऋणद्वारा म सदैव बाँधिएको छु भनेर द्रौपदीको ऋण हृदय लगाई रुँदै रुँदै कृष्ण गए भने चाहिँ भगवानलाई एकपटक नाम उच्चारण गर्दा प्रणाम गर्दा यति भगवानलाई गरुङ हुन्छ अरे कि अहो प्रभु हजुरलाई प्रणाम गरेको प्रभाव कत्रो। प्रणामाय कृतः समुद्यम, हजुरलाई प्रणाम गर्नको लागि जो मैले प्रयत्न गर्ने संकल्प गरेँ विचार गरेँ त्यति गर्दा बित्तिकै नै हजुरलाई प्रणाम गर्नको लागि प्रयास गर्दा बित्तिकै प्रपन्न भक्तार्थ विधौ समाहित, प्रपन्न भक्तको मनोरथ पूर्ण गर्नको लागि हजुर एकाग्र भएर अत्यन्त सावधान भएर शरणागतको अभिष्ट सिद्धि गर्नको लागि हजुर अति सावधान भएर के गरी बक्स्यो त? यल्लोकपालै त्वदनुग्रह मरे, जुन प्रणाम द्वारा लोकपालै अमरै अलब्ध पूर्व, लोकपाल देवताहरूले पनि इन्द्रादि देवताहरूले पनि जुन हजुरको अनुग्रहलाई प्राप्त गरेनन्, अलब्ध पूर्व तदनुग्रह, उनीहरूले यहाँभन्दा पहिले लोकपालहरूले पनि जुन अनुग्रह हजुरको अनुग्रह हामी दासलाई हजुरले दिइबक्स्यो त्यो अनुग्रह उनीहरूले पनि नपाएको अनुग्रह असुरे अपसदे तुच्छ कुल दैत्य कुलमा जन्मेको यस असुरमा, यो हिन जातिमा जन्मेको यो म असुरमा हजुरले जो तदनुग्रह अर्पित हजुरले अनुग्रह गरिबक्स्यो, यसको के वर्णन गर्ने त? लोकपालहरूले पनि नपाएको त्यो अनुग्रह हजुरलाई प्रणाम गर्नलाई तयार हुँदा बित्तिकै, भगवानलाई प्रणाम गर्न उद्यत हुँदा बित्तिकै यत्रो कृपा गरिबक्स्यो भने हजुरको उदारतालाई कसले वर्णन गर्न सक्दछ र? हजुर धन्य भइबक्सिन्छ प्रभु भनेर राजा बलिले भनिबक्स्यो। श्री शुकवाच इत्युक्त हरिमानम्य ब्रह्माणं सभवं तथा विवेश सुतलं प्रीतो बलिर्मुक्तः साहासुरैः इति हरिम् उक्त्वा हरिम् आनम्य सभवं ब्रह्माणं च आनम्य बलिः प्रीतः बलिः साहासुरैः प्रीतः सुतलं विवेश इति, यस प्रकारले भगवानलाई प्रार्थना गरेर भगवानलाई सुनाएर, इत्युक्त्वा यस प्रकारले भगवानलाई सुनाएर हरिम आनम्य भगवान हरिलाई प्रणाम गरेर साष्टाङ्ग प्रणाम गरेर
भगवानलाई प्रणाम गर्दा सभवम ब्रह्माण्डम आनम्य विधि सहित शिवजी सहित ब्रह्माजीलाई पनि नमस्कार गरेर मुक्त पाशदेखि वरुण पाशदेखि मुक्त भएका बलि महाराज बलि प्रीत प्रसन्न भएर असुरैहि सह सुतलम विवेश आफ्ना दैत्यहरूलाई सहित भएर सुतल लोकमा भगवानको आज्ञा अनुसार प्रायः सुतलम अग्नि भनिबक्स्यो भगवानले तावत सुतलमाध्यास मध्यास्ताम इत्यादि भगवानको आज्ञा अनुसार भगवानको आज्ञा पालन गर्नु नै मेरो कर्तव्य हो, मेरो स्वरूप हो, स्वभाव हो भनेर भगवानको आज्ञा पालन गर्न उद्यत हुनुभयो। विवेश जानुभयो भने गर्दा जान तयार हुनुभयो, संकल्प गर्नुभयो। भगवानको आज्ञा भएपछि के गरौँ त, सुतल लोकमा जान्छु भनेर त्यो इच्छा गरिबक्स्यो। एवं इन्द्राय भगवान गइहाल्नु भएको छैन, जान तयार हुनुभयो। किनभने अझै बलिको सामने प्रहलादजीले नै केही निवेदन गर्दै भइबक्सिन्छ। एवं इन्द्राय भगवान प्रत्यानीय त्रिविष्टपम पूरयित्वादिते कामम अशासत सकलम जगत। भगवानले नै सबै जगतको शासन गरिबक्सिन्छ। एवं यस प्रकारले इन्द्राय त्रिविष्टपम प्रत्यानीय एवं भगवान त्रिविष्टपम इंद्राय प्रत्यानीय अदिते कामम पूरयित्वा सकलम जगत कामम अशासत। कामम दुईतिर खूब राम्रोसँग शासन गरिबक्स्यो। कामम यथा युक्तम जस्तो गरी गर्न पर्यो त्यस प्रकारले भगवानले पालन गरिबक्स्यो। भगवान नै त्यति बेला इन्द्र भइबक्सिन्छ। वामनावतारका अवधिभरि भगवान नै इन्द्रको अधिपति भइबक्सिन्छ उपेन्द्र भएर। एवं यस प्रकारले त्रिविष्टपम प्रत्यानीय त्रिविष्टपम इन्द्राय प्रत्यानीय स्वर्गलाई ल्याएर इन्द्रलाई दिएर अदिते कामम पूरयित्वा देवमाता अदितिको अभिष्ट पनि पूर्ण गरेर उहाँको मनोरथ पनि पूर्ण गरेर पूर्ण भयो। मैले पुत्रै इच्छास्युपासितुम भगवानले भनिबक्सेका थियो। हजुरको अभिप्राय मैले बुझेँ। नष्ट जो स्वर्ग ऐश्वर्य हो त्यो पुनः प्राप्त गरेर छोराहरूसँग इन्द्रादि देवताहरू आफ्नो लोकमा स्वर्गमा रहेको देख्न चाहनु भएको छ हजुरले भन्ने त्यो मनोरथलाई अदिति देवमाता अदितिको मनोरथलाई चरितार्थ पूर्ण गर्दै पूरयित्व पूर्ण गरेर कामम सकलम जगत अशासत जस्तो गरी शासन गर्ने त्यस प्रकारले अत्यन्त सबैलाई अनुकूल हुने गरी भगवानले सारा जगतको पालन गरिबक्स्यो। अथवा सकलम जगत अशासत सबै जगतलाई भगवानले शासन गरिबक्स्यो पालन गरिबक्स्यो। लब्ध प्रसादम निर्मुक्तम पौत्रम वंशधरम बलिम निशाम्य भक्ति प्रवण प्रह्लाद इदमब्रवीत। प्रह्लादजीले आएर त्यति बेला लब्ध प्रसादम भगवानको अनुग्रह प्राप्त गरेका भगवानको अनुग्रहले बाह्रौं पाशदेखि मुक्त भएका वंशधरम पौत्रम बलिम आफ्नो कुललाई वृद्धि गर्ने भएका नाति बलिलाई त्यति बेला निशाम्य भगवत अनुग्रह भाजन भएका बलिलाई देखेर भक्ति प्रवण प्रह्लाद भक्तिमा चुर्लुम्म डुबेका। त्यसो हुनाले बरबरमन स्वामीजीलाई के भनिन्छ यतीन्द्र प्रवणम। रामानुज स्वामीजीमा अत्यन्त निष्ठा भएका सदैव रामानुज स्वामीजीको चिन्तन गरिबक्सिनु भएका त्यस्तै नै प्रह्लादजी पनि भक्ति प्रवण भइबक्सिन्छ। निरन्तर भगवत भक्तिमा तत्पर भएका त्यस्ता प्रह्लादजीले त्यति बेला भगवानलाई इदम अब्रवीत यो प्रार्थना गरिबक्स्यो यो भनिबक्स्यो निवेदन गरिबक्स्यो। प्रह्लाद उवाच
नेमं विरिञ्चो लभते प्रसादं न स्त्री न सर्व किमुता परेते यन्नो सुराणम असि दुर्गपालो विश्वाभिवन्द्यैरपि बन्दिताङ्घ्रि। हजुर दुर्गपाल भएर लोकपाल भएर द्वारपाल भएर राजा बलिलाई हाम्रा पौत्रलाई अनुग्रह गर्ने भन्ने हजुरले जो आज्ञा दिइबक्स्यो, यो हजुरको अनुग्रह कसले पाएर? ब्रह्माजीले नि पाइबक्सेन, हजुरका हृदय भनेर भनिबक्सिन्छ, शिवजीले नि पाइबक्सेन। त्यसो हुनाले भगवानको परत्व, भगवानको अनुग्रह सुलभ छ। भगवान अतिशय सुलभ भइबक्सिन्छ, परात्पर भएर पनि सुलभ। एक साथ परत्व र सौलभ्य, परत्व भएर पनि सौलभ्य। कुनै परत्व हुन्छ सौलभ्य हुँदैन। लङ्काको सुन यहाँ बुच्चै, लङ्कामा सुन्छ कान मेरो बुच्चै। त्यो परत्व छ, सौलभ्य भएन। भगवानमा परत्व र सौलभ्य दुईटै छ। भगवानको अनुग्रहको सुलभता र परत्व दुईटैको आश्चर्यपूर्वक निवेदन गरिबक्सिन्छ। हे प्रभु, यो सौभाग्य कसैले नि पाएनन्। विश्वाभिवन्द्यैः अपि बन्धिताङ्घ्रिः, विश्वाभिवन्द्यैः अपि बन्धिताङ्घ्रिः। यत् नो दुर्गपालः यन्नः असुराणां दुर्गपालः असि इमं प्रसादं विरिञ्चः न लभते न श्री लभते न सर्व लभते किमुता परेते। इमं प्रसादं विरिञ्चः न लभते, इमं प्रसादं श्री न लभते, सर्वः न लभते किमुता अपरे। अपरे न लेभिरे इति किमुता। हे प्रभु, जो हजुर विश्वाभिवन्द्यै अपि बन्दिताङ्घ्रि, विश्वका अभिवन्दनीय ब्रह्मा शिवादि देवताहरूद्वारा पनि अभिवन्दनीय चरणकमल छन्, जसका विश्ववन्द्य भएका ब्रह्मरुद्रादि देवताहरूद्वारा पनि, सबैले पूजा गर्ने भएका ब्रह्मा शिव आदि देवताहरूद्वारा पनि बन्दिताङ्घ्रिः अत्यन्त वन्दनीय हजुरका चरणकमल छन्। यस्ता हजुर जो यत न असुराणां दुर्गपालः असि, हामी दैत्यहरूका दुःख दूर गर्नेवाला हजुर भइबक्सिन्छ। हजुर हाम्रा दुर्गरक्षक भइबक्सिन्छ, दुःख दूर गर्नेवाला भइबक्सिन्छ। यो हजुरको अद्भुत कृपालाई, इमं प्रसादम, यो कृपालाई हजुरले हामी प्रति गरेको कृपालाई विरिञ्चो न लभते, न ब्रह्माजीले प्राप्त गरिबक्स्यो, न श्री न भगवती लक्ष्मीले, न सर्व न शिवजीले प्राप्त गरिबक्स्यो भने अपरे ते किमुत, अरूले पाएनन्, ती अरू देवताहरूले दैत्यहरूले प्राप्त गरेनन् भन्ने के आश्चर्य मान्नु त। त्यो कृपा हजुरले हामी असुरहरूलाई कृपा गरिबक्स्यो। त्यसो हुनाले हजुरको अनुग्रह, दुर्लभ अनुग्रह पनि हजुरले आफै कृपा गरेर सुलभ गरिबक्सिन्छ। हजुरको यो परत्व र सौलभ्य एकै ठाउँमा। त्यसो हुनाले
जुन भगवानले हामीलाई बाँधी बक्स्यो अर्थात् बलिलाई बाँधी बक्स्यो, उनै भगवान आखिरीमा घुम्दै फिर्दै हेर्दा बलिको भक्ति पासमा आफै बाँधिएर बलिको परतन्त्र विबक्स्यो। हरिरपि निजलोकम सर्वथात्तो विहाय प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्धः। त्यस्तो हुनाले सकल भुवन मध्ये निर्धनास्तेपि धन्यः निवसति हृदयेषां श्रीहरे भक्ति एका। हरिरपि निजलोकम सर्वथातो विहाय प्रविशति हृदयेषां भक्ति सूत्रोपनद्धः। भक्ति सूत्रले बाँधिएर हृदयमा मात्रै प्रवेश गरी बक्सेन हजुर, हाम्रा पौत्र बलिका हृदयमा हजुर रहेर, बलिको बाहिर पनि रहेर, महाराज बलिको द्वारपाल भएर हजुर, दुर्गपाल भएर हजुर, दुःख दूर गर्नेवाला भएर हजुर रहिबक्स्यो। यो परम सौभाग्य हजुरको यो सुलभ पराकाष्ठालाई हामीले जसरी अनुभव गर्यौं त्यस प्रकारले अनुभव न ब्रह्माजीले, न भगवती श्रीजीले, न शिवजीले प्राप्त गरिबक्स्यो। भगवती लक्ष्मीले किन प्राप्त नगरे त? भगवती लक्ष्मी त निरन्तर भगवानका वक्षस्थलमा भइबक्सिन्छ र पनि यस प्रकारले सबैले प्राप्त गर्न पाएनन्। यत्पाद पद्म मकरन्द निसेवणेन ब्रह्मादयः शरणदाश्नुवते विभूतिः कस्माद् वयं कुसृतया खलयो नयस्ते दाक्षिणी दृष्टिपदवीं भवतः प्रणीताः। हे शरणद ब्रह्मादयः यत्पाद पद्म मकरन्द निसेवणेन विभूतिः आश्नुवते भवतः वयं कुसृतयः खलयोनय ते दाक्षिण दृष्टि पदवीं प्रणीताः। हे भगवान, हे आश्रय दिने वाला, हे शरणद, हे सर्वशरणीय, जुन हजुरको ब्रह्मादिहरूले यत्पाद पद्म मकरन्द निसेवणेन, जुन हजुरको चरण कमलको मकरन्द रसको आस्वादन गर्नाले, अर्थात हजुरको चरणको अनुरक्ति गर्नाले हजुरको चरण कमलको जो मकरन्द भनेको दिव्य कीर्ति हो, त्यसको अनुसन्धान गर्नाले, हजुरको चरणको महिमा गान गर्नाले ब्रह्मादि देवताहरूले विभूति आश्नुवते ऐश्वर्य प्राप्त गरिबक्सिन्छ। भनेको ब्रह्मादि देवताहरूले जो ऐश्वर्य प्राप्त गरिबक्सेको छ हजुरको चरणको महिमा गान गरेर हो। सबैले सबै प्रकारको ऐश्वर्य प्राप्ति गर्ने भगवानद्वारा हो। लभते च ततः कामान मयैव विहितानि तान्, सबैलाई सबै प्रकारको उनीहरूको उपासना अनुसार फल दिनेवाला हजुर भइबक्सिन्छ। त्यस्तो हुनाले हजुर परात्पर भइबक्सिन्छ। यस्ता भवतः ब्रह्मादि देवताहरूले पनि जसको चरणारविन्दको स्तुतिगान गरेर महिमा गान गरेर ऐश्वर्य प्राप्त गरिबक्सिन्छ, यस्ता भवतः हजुरको जो हामी वयम कुसृतयः, हामी नीच बुद्धि भएका, खलयोनयः नीच कुलमा जन्मेका, उग्र जाति भएका यस्ता हामी पनि ते दाक्षिण दृष्टि पदवीं प्रणीताः, हजुरको कृपा दृष्टिको पात्र हामी बन्यौं, हजुरको कृपा दृष्टि भाजन भयौं। यो कस्मात प्रणीता, कसरी हामीमा त्यस्तो कुनै प्रकारको पात्रत्व छैन र पनि हजुरको कृपा भाजन हामी बन्यौं। यो के हो त? हजुरको निर्हेतु कृपा मात्रै हो। यो हजुरको अद्भुत कृपा हो।
यो अकल्पनीय कृपा हो। हजुरको केवल कृपाद्वारा मात्रै हामी यस्तो अनुग्रह भाजन भयौं। त्यस हुनाले चित्रम तवे हितमहो मितयोग माया लीला विसृष्ट भुवनस्य विशारदस्य सर्वात्मनः समदृशो विषम स्वभावो भक्त प्रियो यदि कल्पतरु स्वभाव। आश्चर्य छ हे प्रभु, तवे हितम, हे प्रभु, अमित योग माया लीला विसृष्ट भुवनस्य तवे हितम, हे प्रभु, सर्वात्मनः समदृशः तब भक्त प्रियः असि समदृशः कल्पतरु स्वभावः। यतः यत कल्पतरु स्वभाव भक्त प्रिय असि। हे प्रभु, अमित योग माया लीला विसृष्ट भुवनस्य, हजुरको योग माया को महत्व कस्तो छ। निस्सीम अमित योग माया लीला विसृष्ट भुवनस्य, हजुर की आज्ञाकारी जो आश्चर्य शक्ति भएकी अमित बल प्रभावले युक्त, अमित प्रभावले युक्त भएकी जो हजुर की माया हुन्, ती मायाद्वारा विसृष्ट रचना गरिएको भुवनस्य अनन्त कोटि ब्रह्माण्डहरू जो छन्, संकल्पले मात्र अनन्त कोटि ब्रह्माण्डलाई जसले रचना गर्न यस्ता रचना गरिबक्सिन्छ, त्यस्तो भुवन रचना गर्नलाई विशारदस्य दक्ष भइबक्सिएका, कुशल भइबक्सिएका, अर्थात सृष्टिका लागि चाहिने भएको उपयुक्त सबै सार्वज्ञादि गुणले युक्त भएका इच्छा ज्ञान शक्ति प्रयत्न, इच्छा ज्ञान शक्ति प्रयत्न आदि सबै गुणले युक्त भइबक्सिएका यस्ता हजुर सर्वात्मनः समदृश, सबैका अन्तर्यामी भइबक्सिएका, समदृश अर्थात सबैमा पक्षपात नगरेर वैषम्य नैर्घण्य आदि दोषले रहित भइबक्सिएका, कसैमा माने विषमता नगर्ने, पक्षपात नगर्ने यस्ता हजुर कस्ता भइबक्सिन्छ र पनि हजुर भक्त प्रिय, हजुर भक्त प्रिय स्वभावका भइबक्सिन्छ। यो स्वभाव हजुरको विषम होइन। कसरी त, भक्त प्रिय देशी कल्पतरु स्वभाव, हजुर कल्पवृक्ष जस्ता भइबक्सिन्छ। कल्पवृक्षका मुनि गएर कसैले यहाँ कुनै चोर आएर मलाई ठटाउँछ कि भन्यो भने चोर आएर ठटाइदिन्छ। अनुकूल संकल्प गरे त्यहाँ त्यही अनुकूल सुख शान्ति मिल्दछ, प्रतिकूल संकल्प गरे प्रतिकूल हुन्छ। त्यसो हुनाले कल्पवृक्ष कस्तो हुन्छ, कल्पवृक्षले उसका समीपमा गएकालाई फल दिन्छ, उसको समीपमा गएर कल्पना गरेको चिताएको फल दिन्छ। त्यस्तै हजुर पनि हजुरका शरणमा परेर चिताएको फल हजुरले दिइबक्सिन्छ। हजुर त्यसैले हामीले जो संसारको दुःख पाएका छौं, हजुरका सामने संसारको दुःख चिताएर पाएको, मोक्ष सुख पनि चिताएर पाइन्छ हजुर। त्यसैले हजुर कल्पवृक्ष जस्ता भइबक्सिन्छ। यस्ता हजुरको उग्र जाति हामी दैत्यमा यो अपार कृपा भएको हो, यसलाई कसैले नै प्राप्त गर्न सक्दैनन् भनेर प्रहलादजीले भगवानको स्तुति गरिबक्स्यो। भगवानले प्रहलादजीलाई सबैलाई आज्ञा गरिबक्सिन्छ। श्री भगवान उवाच वत्स प्रहलाद भद्रम ते प्रयाहि सुतलालयं मोदमान स्वपौत्रेण ज्ञातीनां सुखमावह नित्यं द्रष्टासि मां तत्र गदा पाणिमवस्थितं मद्दर्शन महालाद ध्वस्त कर्म निबन्धनः। हे बाबू, हे वत्स प्रहलाद, ते भद्रम
सुतलालयम प्रयाहि। कथम प्रयाहि? स्वपौत्रेण सह सुतलालयम प्रयाहि। तत्र मोदमानः स्वपौत्रेण सह ज्ञातिनां सुखम आवह। हे बाबू, हे वत्स, हे प्यारा, ये मेरा प्यारा भक्त। प्रहलाद जतिको भक्त त कोही पनि भएन। त्यस्ता हे प्रहलाद, हे प्रहलाद, ते भद्रम, तिम्रो कल्याण होस्। तिमी सुतलालयम प्रयाहि, यी पौत्र सहित आफ्ना बन्धु बान्धव सहित भएर तिमी सुतलोकमा जाऊ। त्यहाँ गएर स्वपौत्रेण मोदमान, आफ्नो नातिले सहित भएर त्यहाँ आनन्द मान्दै ज्ञातिनाम सुखम आवह, आफ्ना सबै बन्धु बान्धवलाई सुख देऊ, आनन्द देऊ। सबै दैत्य दानवलाई सहित लिएर आफ्ना नाति बलिका साथमा तिमी सुतलोकमा गएर त्यहाँ सबै आफन्तहरूलाई तिम्रो सान्निध्यले आनन्द प्रदान गर। भगवानले आज्ञा गरिबक्यो। प्रभु, म जान्न हजुरलाई छोडेर, हजुरको दर्शनदेखि म वियोग हुन सक्दिन, हजुरको वियोग मलाई असह्य हुन्छ भनौला, त्यहाँ तिमीलाई मेरो वियोग हुने छैन, मेरो नित्य दर्शन पाउनेछौ। राजा बलिले प्राप्त गर्नेछन् नित्य दर्शन। यिनलाई अनुग्रह गर्नको लागि म त्यहाँ निरन्तर द्वारपाल भएर रहनेछु, त्यसको दर्शनको लाभ तिमीलाई नै मिल्नेछ। त्यसैले नित्यम द्रष्टासि माम तत्र गदा पाणिमवस्थितं मद्दर्शन महालाद ध्वस्त कर्म निबन्धन। मद्दर्शन महालाद ध्वस्त कर्म निबन्धन। मेरो दर्शनले तत्र माम नित्यम अवस्थितं गदा पाणिम अवस्थितं नित्यम द्रष्टासि। तत्र भनेको सुतलोकमा, हे महाराज प्रहलादजी, माम नित्यम अवस्थितम, मलाई निरन्तर त्यहाँ रहेको, कस्तो गदा पाणिम, हातमा गदा लिएको, अर्थात् गदाको उपलक्षणले चतुर, 4-5वटा आयुध, पञ्चायुधले युक्त भएको यस्तो गदाधर मलाई, चक्रधर मलाई, शङ्खधर मलाई, सार्गधर मलाई, नन्दकधर मलाई, कौमदकीधर मलाई, अर्थात् पञ्चायुधले पातु प्रणत रक्षायाम विलम्बम असहन्निव सदा पञ्चायुधिम बिभ्रत स नः श्रीरङ्गनायक। पञ्चायुधले युक्त भएको मलाई तिमीले त्यहाँ देख्न पाउनेछौ। नित्यम द्रष्टासी, सधैँ तिमीले मेरो दर्शन गर्न पाउनेछौ। अनि मद्दर्शन महालाद, मेरो दर्शनको जो अपार आनन्द हो, त्यो आनन्दद्वारा ध्वस्त कर्म निबन्धन, नष्ट भएको छ जन्म मरण परम्पराको निमित्त भएको कर्मका बन्धन, जसको यस्तो कर्म बन्धनदेखि रहित भएर आखिरमा तिमी पछि मलाई प्राप्त गर्नेछौ भनेको अर्थ। सारा कर्मका बन्धनले रहित भएर जीवन मुक्त अवस्थामा त्यहाँ मेरो अनुभव गरेर तिमी रहन पाउनेछौ। त्यस हुनाले सपौत्र त्यहाँ गएर आनन्दपूर्वक रह। श्री शुक उवाच आज्ञां भगवतो राजन् प्रह्लादो बलिना सह बाढमित्यमल प्रज्ञो मूर्ध्न्याधाय कृताञ्जलिः परिक्रम्यादि पुरुषं सर्वासुर समूपतिः प्रणतस्तदनुज्ञातः प्रविवेश महाबिलम्। हे राजन, हे महाराज परीक्षित जी, भगवतः आज्ञां बलिना सह प्रह्लाद बाढ़म इति अमल प्रज्ञा मूर्धनि आधा कृतांजलि मूर्धनि आधाय। भगवतः आज्ञां, भगवान वामन हरिको आज्ञालाई मूर्धनि आधाय शिरमा धारण गरेर अमल प्रज्ञा निर्मल बुद्धि भएका त्यस्ता प्रह्लादजी कृताञ्जलि हात जोडेर बलिना सह महाराज पौत्र बलिका साथमा महाबिलम प्रविवेश, महाबिलमा प्रस्थान गर्नुहुन्छ। कसरी? परिक्रम्य आदि पुरुषम, आदि पुरुष भगवान नारायणलाई परिक्रमा गरेर
प्रणतः साष्टांग प्रणाम गरेर तदनुज्ञात उहाँ भगवानको आज्ञा प्राप्त गरेका छँदा सर्वासुर चमुपति सबै दैत्यहरू असुर सेनाका अध्यक्ष भएर सबैका मालिक भएर महाराज बलिका साथमा प्रहलादजी महाबिलम प्रविवेश अर्थात सुतल लोकमा प्रस्थान गरिबक्स्यो। प्रहलादजी राजा बलिका साथमा सुतल लोकमा प्रस्थान गरिबक्स्यो। प्रविवेश महाबिलम। अब यति बेला अर्थात जान आँट्दै हुनुहुन्छ। भगवानले त्यति बेला यो यज्ञ यजमानहरू जान आँटे। हजुरले यो महान यज्ञ थालिबक्सिएको नर्मदाका उत्तर तटमा यो यज्ञ पूर्णाहुति गर्न पर्यो, केही कमी कमजोरी भएको पूर्ण गर्नुहोस् भनेर भगवानले शुक्राचार्यलाई पनि भरिबक्सिन्छ। यो तमासा देखेका छन्, शुक्राचार्य छक्क परेका छन्, एउटा आँखा गुमाएका छन्। तर अब त्यो अमित प्रभाव मेरो केही चलेन, भगवानले जो चाहिबक्सिन्छ त्यही हुन्छ, होगा वही जो राम रचिराखा। त्यस्ता शुक्राचार्यलाई भगवानले भनेको अताहो सनसम राजन हरिर नारायणोन्तिके आसीनम मृत्युजाम मध्ये सदसि ब्रह्मवादिनाम ब्रह्मन् सन्तनु शिष्यस्य कर्मच्छिद्रं वितन्वतः यत्तत् कर्मसु वैषम्यम ब्रह्मदृष्टम समम भवेत्। ब्राह्मणले देखेपछि वेद विधान अनुसार त्यो कार्य सम्पन्न गरेपछि न्यूनता पनि परिपूर्ण हुन्छ। त्यसैले हजुरले राम्रोसँग दृष्टिपात गरेर केही कमी कमजोरी छ भने त्यसलाई पूर्ण गर्नुहोस्, पूर्णाहुति गर्नुहोस् भनेर भगवानले हे राजन, हे परीक्षितजी महाराज, अथवा यसपछि यतातिर प्रहलादलाई बलिलाई आज्ञा दिएर हरिनारायण भगवान हरि जो भइबक्सिन्छ अन्तिके उसनसम भगवानका नजदिकमा रहेका शुक्राचार्यलाई सदसी त्यही सभामा रहेका ऋतुजाम मध्ये आसीनम ऋत्युहरूका समीपमा रहेका उसनसम ब्रह्मवादिनाम सदसी ऋतुजाम मध्ये आसीनम उसनसम अथ आह। भगवानले हे राजन, हे महाराज बलिजी, के अरे हे महाराज परीक्षित जी, अब यतातिर बलिलाई प्रहलादलाई भगवानले आज्ञा दिएर भगवान हरि नारायणले ब्रह्मवादिनाम ऋतुजाम सदसी मध्ये आसीनम ब्रह्मज्ञानी ऋषि महात्माहरू, ऋत्विकहरू, होताहरू, अध्वर्यहरू, उद्गाताहरू यिनीहरू सबै छन्। तिनीहरूका बीचमा रहेका शुक्राचार्यलाई उसनसम शुक्राचार्यलाई भगवानले आह भनिबक्स्यो। के भनिबक्स्यो? हे ब्रह्मन, हे शुक्राचार्य, कर्मच्छिद्रम वितन्वतः कर्म वितन्वतः शिष्यस्य छिद्रम तत् यत् संतनु यतो हि कर्मसु यत् वैषम्यम ब्रह्मदृष्टम समम भवेत्। हे ब्रह्मन, हे शुक्राचार्य जी, कर्म वितन्वतः कर्म को विस्तार गर्ने भएका हजुरले, यो यज्ञ गर्ने भएका हजुरले शिष्यस्य यत् छिद्रम महाराज बलिले जो गल्ती गर्नुभयो, कमी कमजोरी भयो, तत्सन्तनु त्यसलाई पूर्ण गर्नुहोस्। किनभने यत् कर्मसु वैषम्यम कर्म गर्दा जे कमी कमजोरी हुन्छ, कर्मको वैगुण्य हुन्छ, त्यसलाई साधुगुण्य गर्नको लागि ब्रह्मदृष्टम समम भवेत्। वेद विहित कर्म गरियो भने त्यो पूर्ण हुन्छ, विषम रहित हुन्छ। त्यस अनुसार जसरी त्यो यज्ञ परिपूर्ण हुन्छ, निश्चिद्र हुन्छ, त्यो हजुरले गरिबक्स्योस्। हजुर त्यस्ता योग्य भइबक्सिन्छ, समर्थ भइबक्सिन्छ। भगवानले आज्ञा गरिबक्स्यो। शुक्राचार्यले भगवानलाई प्रार्थना गरिबक्सिन्छ। शुक्र उवाच कुतस्तत् कर्म वैषम्यम यस्य कर्मेश्वरो भवान् यज्ञेश्व यज्ञ पुरुषः सर्वभावेन पूजितः। हे प्रभु, यस्य कर्मेश्वरो भवान्,
सर्वभावेन पूजितः यज्ञेशः यज्ञपुरुषः भवान् सर्वभावेन पूजितः तत्कर्म वैषम्यम कुतः कुतस्तत्कर्म वैषम्यम। अर्थात हे प्रभु, यस्य जुन बलि को अर्थात बलि द्वारा सर्वभावेन भगवान पूजितः, मन वचन कर्मले जुन बलि द्वारा हजुर पूजा गरिनु भयो, जुन बलि का यज्ञ में यस्य येन अथवा यस्य जुन बलि को यज्ञ में जुन बलि द्वारा सर्वभावेन मन वचन कर्म द्वारा कर्मेश्वर सबै कर्म का आराध्य भइबक्सेका यज्ञ से यज्ञ को फल दिने वाला यज्ञनारायण भगवान जो यज्ञ पुरुष भइबक्सिन्छ, यज्ञ शरीरक भइबक्सिन्छ, यस्ता हजुर भगवान पूजित हजुर पूजिनु भयो भने कुतस्तत्कर्म वैषम्यम, त्यस्तो ती बलिको कर्ममा के को कमी होस् र, कुन विषमता होस् त, कुन वैगुण्य होस्, अर्थात कुनै प्रकारको वैगुण्य छैन, यो कर्ममा 7 गुणे मात्रै भयो। किनभने कसरी हुन्छ कर्म 7 गुणे? मन्त्रतस्तन्त्रतश्छिद्रम देशकालहर वस्तुतः सर्वम करोति निश्छिद्रम नाम संकीर्तनम तव। त्यही हुनाले यही कुरालाई लिएर यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनम सम्पूर्णतां याति सद्यो बन्धे तमच्युतम भन्दछन्। कर्मकाण्डी ब्राह्मणहरूले पनि कर्म देव कार्य पितृ कार्यको अन्तिममा हे प्रभु मन्त्रतस्तन्त्रतश्छिद्रम, यदि मन्त्र